नमस्ते म आज नेपालमा बेसी नर्सिङ पढ्न कति लागत लाग्छ कतिवटा कलेजहरू छ कुन कुन जिपिए आउनुपर्छ प्लस टूमा प्लस टूमा के पढ्नुपर्छ कति कलेजहरू छ नेपालमा नर्सिङ पढ्ने अनि हाम्रा गभर्मेन्ट कलेजहरू कतिवटा छन् प्राइभेट कलेजहरू कतिवटा छन् भन्ने कुराहरू म विद्यार्थीहरू तपाईँहरू कोही हुनुहुन्छ होला साथीहरू बिएससी नर्सिङ पढ्नुको लागि के के गर्नुपर्छ भन्ने होला अन्यलमा हुनुहुन्छ होला म आज तपाईँहरूलाई राम्ररी सम्झाइदिने बुझाइदिने गर्छु मैले जहिले नै राम्रा राम्रा बुझेका टिप्सहरूमा मात्र लिएर आउँछु मैले यो सम्बन्धी राम्ररी ज्ञान भएर मैले तपाईँहरूलाई यो जानकारी गराउँदैछु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला नयाँ भिडियोको लागि कुनै तपाईँहरूलाई भिडियो चाहिए कुनै चाहियो कुनैको बारेमा नलेज लिनु छ भनेपछि म छिटै कमेन्टमा लेख्नुहोला म कमेन्ट टेस्ट गर्नुहोला म तपाईँहरूलाई नयाँ भिडियोहरू बनाएर म युट्युबमा राख्ने छु है त अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला बेलायकन ड्याम दबाइदिनु होला है त अनि अब तपाईँहरूको नर्सिङ बिएससी नर्सिङ छ बिएससी नर्सिङ चार वर्ष लाग्छ बिएससी नर्सिङ पढ्नलाई है त बिएससी नर्सिङ पढ्नलाई चार वर्ष लाग्छ बिएससी नर्सिङ पढ्न चार वर्ष लाग्छ कुन कुन कलेजहरू कति कति के के गर्नुपर्छ भन्ने कुराहरू छ बिएससी नर्सिङ टियु इन्स्टिच्युट अफ मेडिसिन भन्छ आइओएम एक सय नब्बेवटा सिट छ यसमा एक सय नम्बरवटा सिट कुन कुन कलेजमा छ भन्ने कुरा आयो यहाँनिर है त तपाईँलाई नर्सिङ क्याम्पस महाराजगञ्जमा चालिसवटा सिट छ चितवन स्कुल अफ मेडिकल साइन्समा सा तिसवटा सिट छ नेसनल मेडिकल कलेज अफ बिरगञ्जमा तिसवटा सिट छ युनिभर्सल मेडिकल कलेज भैरवमा तिसवटा सिट छ नेप्लिज आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्स तिसवटा सिट छ मनमोहन मेमोरियल इन्स्टिच्युट अफ हेल्थ साइन्स चालिसवटा सिट छ जानकी मेडिकल कलेज बिसवटा सिट छ जनमैत्री फाउन्डेसन चौबिसवटा सिट छ गण्डकी मेडिकल कलेज बिसवटा सिट छ यसमा इलेजिबिलिटी तपाईँको प्लस टू हुनुपऱ्यो साइन्स बायो पढेको है त सी प्लस सबैमा एग्रिगेट अप एक्को भ्यालस अब तोकेको हुन्छ कलेजले है त त सबैको इन्ट्रान्स कहिले हुन्छ अब प्रायःजस्तो अहिलेसम्म एमबिबिएस बिडिएस बिएससी नर्सिङको एकैचोटि लिएको छ है त अब आइओएमका त्यो कलेजहरू भए काठमाडौँ युनिभर्सिटीको कलेजहरू छ काठमाडौँ छुट्टै भयो तपाईँको केयु काठमाडौँको काठमाडौँ युनिभर्सिटी केयु धुलखेलमा रहेको छ यो दुई सय सत्रवटा सिट छ यसमा है त अनि धुलखेल मेडिकल इन्स्टिट्युट यसमा चाहिँ सबै कलेजहरूमा तितिसवटा सिट भनेपछि धुलखेल मेडिकल इन्स्टिट्युट धुलखेलै भइहाल्यो होइन सिडी uh, मेमोरियल मेडिकल इन्स्टिच्युट बनेपा काभ्रेमा छ काठमाडौँ मेडिकल कलेज uh, सिनामेङ्गल काठमाडौँमा भयो है त म नेपाल कलेज अफ मेडिकल साइन्स पोखरामा छ कलेज अफ मेडिकल साइन्स भरतपुरमा छ नोबेल मेडिकल कलेज विराटनगरमा छ है त अनि लुम्बिनी मेडिकल कलेज पाल्पामा नेपालगञ्ज मेडिकल कलेज नेपालगञ्ज बाँकेमा नेपाल मेडिकल कलेज जोरपाटी यसमा चाहिँ क्वेसन प्याटर्न रहेको छ फिजिक्समा पन्ध्र केमिस्ट्रीमा पन्ध्र बोटीमा बिस जुलोजी प्लस हेल्थ गरेर बिसको इङ्लिसमा बिस र पन्ध्र ग्रामर प्लस पन्ध्र रिडिङ प्यासेज भनेर अनि म्याथको दस नम्बरको आउँछ है त यो भयो काठमाडौँ युनिभर्सिटी केयुका दुई सय सत्रीवटा सिट कुन कुन कलेज र थर्टी सिट इन इच अदर कलेज है त इच कलेज अनि तपाईँको म पाटन एकाडेमी अफ हेल्थ साइन्स पिएएचएस भन्छ थर्टीवटा सिट हुन्छ यसमा इलिजिबिलिटी भनेको प्लस टू साइन्स बायो सी प्लस एट देट अफ अरू एक भ्याले हुनु पऱ्यो है त इन्ट्रान्स अब तोकेको इन्ट्रान्स तोक्छ पाटनले नि यो बिपिके बिपिकेएचआइएस भन्ने छ यो बिपिकेआइएचएस धरानमा हो तिसवटा सिट छ यसको है त यसो तिसवटा सिट छ चा भने चाहिँ यसमा नि त्यहाँ नै फर्म फल्छ यसले बिएसी नर्सिङको लागि अनि त्यहाँ फर्म भर्नु होला है त यसमा चाहिँ फिजिक्समा यसले कोइसन प्याटर्न यसको रहेको छ फिजिक्समा पचास केमिस्ट्रीमा पचास बायोमा पचास इङ्ग्लिस प्लस इन्ट्रोडक्सन अफ हेल्थ भन्ने छ अनि टु अफ नर्सिङ जिके र फिफ्टी ट्यु जिकेबाट सोच्दो रहेछ होइन अब पूर्वाञ्चल युनिभर्सिटी पियु पाँच सय दसवटा हिट छ पूर्वाञ्चलको है त कोइसन प्याटर्न साइन्समा पचास इङ्ग्लिसमा पच्चिस हेल्थमा पच्चिस र इलेभेडिटी भनेपछि सी प्लस इन आ, टेन प्लस टू साइन्स बायो लिएको हुनुपर्छ इन्ट्रान्स इक्जाम अब उसले तोक्छ अब पूर्वाञ्चलले कहिले तोक्छ भन्ने कुरा हो अब खुलिसकेपछि अब तपाईँहरू इन्ट्रान्सको तयारी गर्नुहुन्छ होला अनि चेक गरेर राख्नु होला हन्ड्रेड पर्सेन्ट इन्ट्रान्स हुन्छ यसको नि यसको अब पोखरा युनिभर्सिटीको साठीवटा सिटहरू छ पोखरा युनिभर्सिटी पोखरा भन्नेमा बिसवटा सिट छ होइन चारवटा स्कलरसिप हुन्छ भनेपछि सोह्रवटा पेइङमा हुन्छ नोबेल कलेज अफ सेना सिनामेङ्गल काठमाडौँमा पच्चिसवटा सिट छ क्वेसन प्याटर्न पेइङमा केमिस्ट्रीमा पच्चिस र बायोमा पच्चिस म्याथमा पच्चिस इङ्ग्लिसमा पच्चिसवटा छ कोइसन प्याटर्न स् अनि के अरे स्कलरसिपको केमिस्ट्रीमा चालिस बायो चालिस म्याथ चालिस र इङ्ग्लिस तिस छ सी प्लस नै हुनुपर्छ भनेको छ यसमा नि अनि के अरे प्लस साइन्स इक्व भ्याल्यु पनि हुनु पऱ्यो हन्ड्रेड पर्सेन्ट के अरे यसमा नि पोखरा युनिभर्सिटीमा पनि इन्ट्रान्स हुन्छ अनि त्यसपछि पाटवन एकाडेमी अफ हेल्थ साइन्स भन्ने छ पिएचएस है त यसको चालिसवटा सिट छ फेरि अनि यसमा नि त्यही त्यही छ अब क्वेसन प्याटर्न रहेको छ प्याटर्न एकाडेमी अफ हेल्थ साइन्समा भनेपछि पेइङमा केमिस्ट्री पेइङमा है त यो केमिस्ट्रीमा पच्चिस बायोमा पच्चिस म्याथमा पच्चिस इङ्ग्लिसमा पच्चिस क्वेसन प्याटर्न है त स्कलरसिपको लागि केमिस्ट्रीमा चालिस बायोमा चालिस म्याथमा चालिस इङ्लिसमा तिस ल्याउनु पर्नेछ प्लस हो इजिली के अरे प्लस सबैमा हुनुपऱ्यो इन टेन प्लस हो साइन्स सब्जीको भ्याल्यु भयो है त आजलाई म यो भिडियो बिएससी नर्सिङको लागि यतिवटा यो यो सिटहरू छ यहाँ यहाँ पढ्नु पाउँछ यो कलेजहरू हो भन्ने कुरा मैले तपाईँलाई सम्झाइदिएको छु केही चाहियो भने तपाईँहरूलाई कमेन्टमा लेख्नु होला म फेरि तपाईँहरूलाई भिडियो बनाएर नलेजेबल भिडियोहरू बनाएर राख्नेछु रा। है त मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब कमेन्ट लाइक सेयर गर्नु होला है त साथीहरू ल थ्याङ्क यू